कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको विश्व कृर्तिमानी प्रदर्शनमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले चीनको हाङजाउमा जारी उन्नाइसौं एसियाली खेलकुदमा शानदार शुरूआत गरेको छ समूह चरणको पहिलो खेलमा नेपालले मंगोलिया विरूद्ध दुई रनको कृतिमानी जीत हासिल गरेको हो नेपालले दिएको तीन रनको कृर्तिमानी लक्ष्य पछ्याएको मंगोलिया तेह्र ओभरमा एकचालिस रन बनाउँदा अल आउट भयो मंगोलियालाई कम स्कोरमा रोक्न नेपालका करण केसी अविनाश बोहरा र सन्दीप लामिछानेले समान दुई विकेट लिए सोमपाल कामी कुशल भुर्तेल र दिपेन्द्र समान एक विकेट आफ्नो नाममा गरे मंगोलियाका जमियन सुरेन दाबा सुरेनले बनाएको दस नै सर्वाधिक रह्यो अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन् एक ब्याटरले तीन रन थपे अन्य तीन ब्याटरले एक रन जोडे बाँकी पाँच ब्याटर शून्य रनमा पवेलियन फर्किए एक खेलाडी भने दुई रनमा नट आउट रहे त्यसअघि झेजियाङ युनिभर्सिटी अफ टेक्नोलोजी पिङफिङ क्रिकेट फिल्डमा मंगोलियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित बीस ओभरमा तीन विकेटको क्षतिमा तीन रनको कृतिमानी योगफल तयार गरेको थियो नेपालले ट्वेन्टीआईमा इतिहासकै उच्च योगफल तयार पारेको हो यसअघि अफगानिस्तान र चेक रिपब्लिकनले समान दुई सय अठहत्तर रनको योगफल तयार बनाएका थिए चौथो विकेटका लागि युवा ब्याटर कुशल मल्ल र कप्तान रोहित पौडेलले एक सय तिरानब्बे रनको कृतिमानी साझेदारी गरेपछि नेपालले विशाल लक्ष्य दिएको हो कुनै पनि खेलमा तेस्रो विकेटका लागि नेपाली ब्याटरले गरेको यो अहिलेसम्मकै उच्च साझेदारी हो मंगोलिया विरूद्ध कुशल र दिपेन्द्रले विश्व कृतिमानी प्रदर्शन गरे चौतिस बलमा शतक पूरा गरेका मल्लले विश्व कृतिमान आफ्नो नाममा गरे यसअघि टी ट्वेन्टी आईमा सर्वाधिक छिटो शतक पैंतिस बलको थियो भारतका रोहित शर्मा दक्षिण अफ्रिका डेभिड मिलर र चेक रिपब्लिकनका सुदेश विक्रम शेखरले समान पैंतिस बलमा शतक हानेका थिए नेपालबाट भने दुई हजार उन्नाइसमा पारस खड्का सिङ्गापुर विरुद्ध उन् पचास बलमा शतक पूरा गरेका थिए ओडिमा कुशलले नै ओमान ओमा बलमा शतक हानेका थिए पचास बलको सामना गरेका कुशलले आठ चौका र बाह्र छक्का हान्दै एक सय सैतिस रनमा नट आउट रहे आक्रमक अलराउन्डर दिपेन्द्रले नौ बलमा अर्धशतक पूरा गर्दै दुर्लभ विश्व कीर्तिमान आफ्नो नाममा गरे यसअघि भारतीय ब्याटर युवराज सिंहले बाह्र बलमा अर्धशतक पूरा गरेका थिए दिपेन्द्र बावन्न रनमा नट आउट रहे रोहितले सत्ताइस बलमा दुई चौका र छक्का प्रहार गर्दै एकसठी रनको योगदान दिए ओपनर कुशल भुर्तेल उन्नाइस तथा आसिफ शेख रनमा आउट एसियाडमा समूह बीमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा आइतबार मालदिप्ससँग खेल्नेछ मालदिप्सले दोस्रो रोजाइको टोली पठाएको छ आइसिसी टी ट्वेन्टी विश्वकप एसिया रिजनल क्वालिफायर ए जुदेको कारण मालदिप्सले दोस्रो रोजाईको टोली पठाएको हो नेपालको क्वार्टर फाइनल औपचारिकता मात्रै बाँकी देखिन्छ क्वार्टर फाइनलमा भारत पाकिस्तान श्रीलंका बंगलादेश र अफगानिस्तान मध्ये एक टोलीसँग खेल्नुपर्ने हुन्छ एसियाडमा नेपाली क्रिकेटलाई पदकको दावेदार टोलीको रूपमा पनि हेरिएको छ